नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। अर्थ मन्त्रालयले सरकारी गाडीको विवरण माग गरेको छ। संसदको दिगो विकास तथा सुशासन समितिमा अर्थमन्त्री जनार्दन शर्माले पुराना गाडी कति र कुन अवस्थामा छन् भन्ने विवरण आफूले माग गरेको जानकारी दिनुभएको छ। अर्थमन्त्री शर्माका अनुसार अर्थ मन्त्रालयमा नयाँ गाडी किन्न मन्त्रालय तथा विभिन्न निकायबाट अहिले पनि माग हुने गरेको छ। उहाँले भन्नुभयो, सरकारी सम्पत्ति कति छ थाहा छैन, गाडी किन्ने माग अहिले पनि आइरहन्छ, त्यसैले मैले सरकारी गाडीको लिस्ट मागेको छु। नेपाल सरकारलाई कति गाडी चाहिने र त्यस अनुसार उपलब्ध भए नभएको निश्चित भएपछि मात्रै आवश्यकता देखेमा नयाँ गाडी किन्ने उहाँको भनाइरहेको छ। गाडी चाहियो भन्छन्, उहाँले भन्नुभयो, कति चाहिने हो त्यो रेकर्ड चाहियो, रेकर्ड कतै भेटिँदैन, किन्नै जाने कहाँ चलाइरहेको छ थाहा नहुने सरकारी निकायले भएका गाडी सिंहदरबारमा थन्क्याएर नयाँ माग गर्ने प्रवृत्ति भने पुरानै हो। यसअघि सरकारले नै सरकारी सवारी साधनको विवरण सङ्कलन गर्ने बताउनु भएको थियो भने काम भने भएको थिएन। यस वर्ष प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूले दशैं भत्ता पाउनु भएको छैन। सङ्घीय संसद सचिवालयका अनुसार मङ्गलबार संसदहरूको बैंक खातामा असोज महिनाको मात्र तलब भत्ता गएको छ, तर दशैं भत्ता गएको छैन। गत वर्ष दशैं भत्ता दिँदा विवाद भएको र यस वर्ष मन्त्री परिषदले सांसदहरूलाई दशैं भत्ता दिने वा नदिने भनी कुनै निर्णय नगरेकाले दशैं भत्ता नदिएको सांसद सचिवालयका प्रमुख लेखा अधिकृत वसन्त सिग्देलले जानकारी दिनुभएको छ। बैठक भत्ता र यातायात खर्च बाहेक सँगै सांसदहरूले मासिक 66,070 रुपियाँ पाउँछन् भने 256 वा 75 संसदीय प्रतिनिधि सभा हाल 271 जना संसद हुनुभएको छ भने राष्ट्रिय सभामा 59 जना हुनुहुन्छ। संसद सचिवालयका अनुसार असोज महिनाको तलब बापत सांसदको खातामा मङ्गलबार 2,98,46,000 रुपियाँ निकासा भएको छ भने सांसदका पिएका लागि 1,43,74,000 रुपियाँ निकासा भएको छ। साढे 33 किलो सुन तस्करी र सनम साक्य हत्या मुद्दामा जिल्ला अदालत मोरङले चुडामणी उप्रेती गोरेलाई जन्मकैदको सजाय सुनाएको छ। मङ्गलबार न्यायाधीश भरत लम्सालको इजलासले गोरेलाई जन्मकैदको सजाय सुनाएको भने 33.5 किलोग्राम सुन गायब भएपछि तस्कर समूहको यातनाका क्रममा 2074 फागुन 18 गते मोरङको उर्लापारी एक सनम साकेको हत्या समेत भएको र सो घटनाबारे बहस सुरु भएको थियो। जिल्ला अदालत मोरङमा आपराधिक समूह स्थापना र सञ्चालन गरे सुन चोरी, पैठारी, चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान मुद्दाको बहस भएको थियो। मोरङ उर्लाबारीका सनम साके हत्या र 33.5 किलो सुन हराएको विषयमा अनुसन्धान गर्ने क्रममा खुलेको 38 क्विन्टल सुन तस्करी मुद्दाको सुनवाई न्यायाधीश लम्सालको इजलास भएको थियो। उक्त मुद्दामा बेनु श्रेष्ठ समेत 63 जना, रेवत भण्डे, रेवन्त कुमार आचार्य, सबीर प्रोतेलङ समेत 2 जना तथा सञ्जय खेताङ समेत प्रभाव अग्रवाललाई विपक्षी बनाएको छ भने उक्त मुद्दामा सनम साकेका दाजु सञ्जीव साकेको जायरीमा सरकारी वकिल कार्यालय पक्ष रहेको छ भने सो मुद्दामा 17,80,71,400 रुपियाँ बराबरको 37,79,563 ग्राम करिब 38 क्विन्टल सुन अवैध रूपमा यातायात वा आयात गरिएको दावी समेत गर्दै आइरहेको छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सामुदायिक विद्यालयका कर्मचारी तथा करार कर्मचारीको उमेर हद कायम गर्न निर्देशन दिएको छ। केन्द्रले सूचना जारी गर्दै शिक्षक सरह विद्यालय प्रशासन लेखा र सहयोगी कर्मचारी तथा अस्थायी शिक्षकको सेवामा रहने अधिकतम उमेर 60 वर्ष कायम गर्ने निर्देशन दिएको हो। केन्द्रका निर्देशक वसन्त प्रताप कोइरालाले मन्त्रालयले 2069 मङ्सिर 10 गतेको मन्त्री स्तरीय निर्णयलाई गत असोज 8 गते सचिव स्तरीय निर्णय अनुसार उमेर हद कायम गर्न गराउन सबै शिक्षा विकास तथा समन्वय इकाइ र सबै स्थानीय तहलाई निर्देशन दिनुभएको हो। सूचना प्रारम्भ बाल विकास केन्द्रका सहजकर्ता सामुदायिक सिकाइ केन्द्रका परिचालिका तथा सहयोगीको समेत शिक्षक सरह अधिकतम उमेर हद 60 वर्ष कायम गर्न भनिएको छ। शिक्षा विकास तथा समन्वय इकाइ लगायत अन्य सरकारी निकायमा कार्यरत कार्यालय सहयोगी सुरक्षा गार्ड चालक सरसफाई कर्मी उमेर हद सम्बन्धी अस्पष्ट भए निजामती सरकारी कर्मचारी सरह हुने 2058 वर्ष कायम गर्ने उल्लेख गरिएको छ। पाँच वर्ष अगाडिदेखि दुवै मृगौला फेल भएका स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 13 बाँटारी निवासी दलेन्द्र राणा मगरका 21 वर्षीय छोरा नजिल राणा आर्थिक अभावका कारण उपचारमा समस्या भन्ने समाचार आम सञ्चार माध्यममा आएपछि उहाँको लागि देश तथा विदेशबाट आर्थिक सहयोग सङ्कलन कार्य तीव्र रूपमा सञ्चालन हुँदै आएको छ। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 मुड्किल्ला घर भई काठमाडौँ बस्दै आउनुभएका समाजसेवी बुद्धिसागर भट्टराईको सक्रियतामा स्याङ्जा सहयोग समाज स्पेनका अध्यक्ष विमल गुरुङको पहलमा बिरामी राणालाई नगद 38,192 रुपियाँ आर्थिक सहयोग सङ्कलन गरे। एक कार्यक्रमका बीच बिरामी राणालाई हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोल्दै समाजसेवी बुद्धिसागर भट्टराईले भन्नुभयो, हामी मानव भइसकेपछि मानवीय रूपमा आपद विपदमा परेकाहरूको सहयोग गर्नु हाम्रो धर्म भएको बताउँदै आफूले स्पेन बस्ने साथीहरूसँग आग्रह गरेर आर्थिक सहयोग सङ्कलन गरेर बिरामीको हातैमा दिन पाएकोमा उहाँले खुसी व्यक्त गर्नुभएको थियो। उहाँले भन्नुभयो, बाबुको स्वास्थ्य लाभको कामना गर्दै सहयोग गरेकोमा खण्डमा बिरामी नजिर राणाको मृगौला फेर्न सकिने र उनले पुनर्जीवन पाउनेमा उहाँले सबैलाई सहयोग गर्न समेत आग्रह गर्नुभएको थियो। माध्यमबाट पठाउनु भएको छ र हामी यो थोरै भए पनि भाइलाई चाहिँ प्रचार होस्, अरूले पनि सहयोग गरौँ भन्ने आशाले गर्दाखेरि आज यहाँ एउटा काठमाडौँ स्याङ्जा काठमाडौँ सम्पर्क समितिको एउटा मिटिङ थियो, सम्पर्क मञ्चको मिटिङ थियो। मिटिङमा सबैलाई उहाँले प्रचार गर्नु होला, यस्तो बिमारी छ ल सहयोग गर्न सक्नुहुन्छ भनेर उहाँले सहयोग गर्नुहोला भनेर पनि म यहाँ बोलाएको हो। र यो रकम चाहिँ 38,000 केही छ। मलाई लाग्छ यो 38,200 कति छ, सायद म गर्छु है त, यो गर्छु। 1 2 3 38,150, 50, 60, 70, 80, 90, 95, 38,195 रुपियाँ चाहिँ स्पेनद्वारा पठाइएको रकम भाइको नाम के हो? नाजिल राणा उहाँको आमा मिना राणाले भन्नुभयो, आफ्नो छोराको पीडालाई आफ्नो जस्तै सम्झेर सहयोग गर्ने समाजसेवी बुद्धिसागर भट्टराई र स्याङ्जा सहयोग समाज स्पेनका अध्यक्ष विमल गुरुङलाई हार्दिक धन्यवाद दिँदै आफ्नो छोराको थप उपचारका लागि
सबैले आफ्नो आफ्नो ठाउँबाट सानो सानो सहयोग गरिदिएको खण्डमा आफ्नो छोरालाई बचाउन सकिने आमा मिना राणाले सबै समक्ष आग्रह गर्नुभएको छ। राम्रो बाबुलाई उपचार गरेँ, मेरो बाबुको चाहिँ आँखा राम्रो भयो, त्यही मलाई खुसी लागेको छ। अहिले चाहिँ हप्तामा 3 चोटि चाहिँ डायलिसिस गर्छौँ। एकपटक यो एक हप्तामा डायलिसिसको सन्दर्भमा जानकारी मेरो नमिलेपछि अब के गर्ने, आफ्नो बाबु पनि मुटुको बिरामी हुनुहुन्छ अनि प्रेसरको पनि बिरामी हुनुहुन्छ अनि उहाँलाई चाहिँ चेकअप गरेको छैन। अब चाहिँ मेरो छोरालाई चाहिँ हजुरहरूले चाहिँ के गरेर हुन्छ, कसो गरेर हुन्छ बचाउनु गर्नु पऱ्यो। त्यही अब मेरो सारा सम्पत्ति मैले सिक्दैसकेँ बाबुको लागि। अब त्यही अब यहाँले एक हप्तामा कति खर्च हुन्छ? अब एक हप्तामा चाहिँ डायलिसिस त फेरि नै छ। मेरो बाबुले चाहिँ अब हप्तामा 2टा सुई लगाउँछ अनि त्यसमा लाग्छ बाबुलाई क्याप्स भन्ने के अरे सुई लगाइदिन्छु मैले। अनि औषधि बाबुले चाहिँ लगभगै 15,000को जति औषधि खान्छ बाबुले अनि मासिक महिनाको। अनि घर भाडाको त अब ठिकै छ, अब नानीको बाबुले पुऱ्याउनु भएको छ यति गरी। कति तिर्नुहुन्छ? उही जियोस् तपाईँले त अब काठमाडौँ नै बस्नु पर्यो, यहाँ आउन त पाइँदैन। यहाँ चाहिँ बोलु भान्जाले माइती जसरी भए पनि जानु हजुर, कलिङ लक्ष्मी हजुर भनेर अनि भान्जाले चाहिँ अरू गर्नु पऱ्यो। अनि मैले त अब कसैलाई पनि सुनाउँदिनँ, अब जान सक्यो। अनि भान्जाले चाहिँ भाइजू सालाको लाइलाई बाबुको लाइलाई केही गर्नुपर्छ, मेरो साथी छ हजुर, जानु घर जानु। अनि घर गएपछि जिल्ला प्रहरी कार्यालय स्याङ्जाले मोटरसाइकल चोरी कार्यमा संलग्नलाई पक्राउ गरेको छ। जिल्लाका विभिन्न क्षेत्रमा चोरीका घटना बढ्न थालेपछि प्रहरीले सक्रियता बढाएसँगै मोटरसाइकल चोरीमा संलग्नलाई पक्राउ गर्न सफल भएको हो। वडा प्रहरी कार्यालय वालिङका प्रमुख प्रहरी निरीक्षक हरिप्रसाद पौडेलको कमान्डमा खटिएको टोलीले मोटरसाइकल चोरी गर्ने 4 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीका अनुसार मोटरसाइकल चोरीमा संलग्न रूपन्देही जिल्ला बुटवल नगरपालिका 12 बस्ने 34 वर्षीय विष्णुबहादुर नेपाली, बुटवल उपमहानगरपालिका 11 बस्ने 28 वर्षीय प्रकाश सार्की, भिरकोट नगरपालिका 2 स्याङ्जा बस्ने 20 वर्षीय विप्लव श्रेष्ठ र सोही नगर 20 वर्षीय ज्ञानबहादुर गुरुङ पक्राउ परेका छन्। उनीहरूले विभिन्न कम्पनीका 7 थान मोटरसाइकल 2 थान स्कुटर चोरी गरेका थिए भने सबै सवारी साधन सहित उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोनाको कहरले बन्द रहेका विद्यालय खुल्न थालेपछि विद्यार्थीहरू नियमित विद्यालय जान थालेका छन्। लामो समयसम्म विद्यालय जान नपाएर घरमै बस्न बाध्य विद्यार्थी झोला बोकेर स्कुल पोसाकमा विद्यालय जान पाउँदा धेरै खुसी देखिन्थ्यो। विद्यालयमा स्वयं उपस्थित भएर पढ्न पाउँदा धेरै छिटो सिकाइ ग्रहण गर्न पाइने रामपुर आवासीय अङ्ग्रेजी बोर्डिङ स्कुल कक्षा 10 मा अध्ययनरत छात्रा सुषमा सिग्देल बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, विद्यालय बन्द हुँदाको समयमा घरमा बसेर अनलाइन कक्षा पनि पढ्यो। अनलाइन कक्षाको तुलनामा भौतिक रूपमा विद्यालय नै उपस्थित भएर पढ्दा नै छिटो बुझ्न सकिने, धेरै कुरा सिकिने। यसरी नियमित विद्यालय जान पाउँदा पनि रमाइलो लागेको उहाँले बताउनु भएको छ। पाठ्यभारमा आधारित रहेर बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म खाजा खाने समय कटाएर नियमित पढाउन थालेपछि रामतुलसी माविका प्रधानाध्यापक बालकृष्ण लम्साल बताउनुहुन्छ। खाजा खाने समयलाई शिक्षण कार्यमा दुरुपयोग गरी दिउँसो 2 बजेपछि नियमित कक्षा चलाएको छ। विद्यार्थी विद्यालयमा आउन पाउँदा असाध्यै खुसी भएको प्रह लम्सालले बताउनु भएको छ। केही पालिका विद्यालयले भने दशैं अघि परीक्षा सक्ने गरी प्रथम त्रैमासिक परीक्षा सञ्चालन गरिरहेका छन् भने कोरोनाको कहर कम हुँदै गएपछि स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर गत भदौ 27 गतेदेखि नै रामपुर नगरपालिकाका सबै विद्यालय नियमित पठन पाठन भइरहेको नगर शिक्षा अधिकृत विप्लव काफ्रेले बताउनु भएको छ। नगरपालिकाभित्रका सबै विद्यालयहरूमा धमाधम पढाइ भइरहेको छ। केही विद्यालयमा प्रथम चौमासिक परीक्षा पनि सञ्चालन भएका छन्। नियमित रूपमा विद्यालय खुल्न थालेपछि विद्यार्थी पनि उत्सुक भएर पढ्न आउनु भएको काफ्रेले बताउनु भएको छ। धेरै समयपछि पढाइ भए पनि शिक्षण सिकाइ कार्यप्रति विद्यार्थी उत्सुक
रहेको पूर्व खोला गाउँपालिका 3 अर्ब डाँडाका स्थित जनचल माधारभूत विद्यालयका शिक्षक टिलीराज पङ्गेनीले बताउनु भएको छ। माथागढी गाउँपालिकाका सबै विद्यालयहरूमा अहिले धमाधम पठन पाठन चलिरहेको छ। स्वास्थ्य सुरक्षालाई अपनाउँदै गत भदौ 27 गतेदेखि नै विद्यालय सञ्चालन भइरहेको गाउँपालिकाका अध्यक्ष सन्तोष थापा मगरले बताउनु भएको छ। त्यस्तै रम्बा गाउँपालिकाले कोरोनाको कहर कम हुन थालेपछि सबै विद्यालयमा पठन पाठन सञ्चालन कार्यलाई अगाडि बढाएको छ। यहाँ विद्यालय सुरु गर्दाका बखत धेरै विद्यार्थी भएका विद्यालयहरूले केही दिन आलो पालो गरी कक्षा चलाएको थियो भने अहिले सबै विद्यालयहरूमा नियमित रूपमा पठन पाठन चलिरहेको रम्बा गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। पाल्पाका सबै पालिकाहरूमा स्वास्थ्य सुरक्षा सामग्री अपनाएर सावधानीपूर्वक पठन पाठन कार्य चलिरहेको शिक्षा विकास समन्वय तथा इकाइ कार्यालय पाल्पाका प्रमुख रेशमराज पौडेलले बताउनु भएको छ। केही पालिका विद्यालयले बन्दाबन्दीको समयमा इन्टरनेटको माध्यमबाट कक्षा सञ्चालन गरेका थिए भने इन्टरनेटको पहुँच नभएका विद्यार्थीहरूले बन्दाबन्दीको समयमा घरमै खेल खेलेर समय बिताउन बाध्य भएका थिए। अहिले भने विद्यालय खुलेपछि नियमित स्कुल पोसाकमा कापी कलम बोकेर विद्यालय जाने गरेको अभिभावक सुषमा भट्टराईले बताउनु भएको छ। मास्क सेनिटाइजरको अनिवार्य प्रयोग गरेर विद्यार्थीहरू अनिवार्य रूपमा विद्यालय जान थालेको उहाँले बताउनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।